बजारमा यति बेला एक ठाउँबाट लगेको तरकारी तथा फलफुलहरू अर्को स्थानीय तहमा प्रयोग नगर्ने चलन बढ्न थालेको छ। कोरोना महामारीको यो सङ्कटका बेलामा फलफुल तथा तरकारीबाट पनि कोरोना सर्न सक्ने डरले अहिले मानिसहरूले एक स्थानबाट अर्को स्थानमा लगेर किनबेच गर्न अप्ठ्यारो मानिरहेका छन् भने कतिपय स्थानमा त एक स्थानीय तहले अर्को स्थानीय तहमा लगेका फलफुल तरकारीहरू बाटोमै फालिदिएको र गाड दिएका समाचार र हामीहरूले सुनिरहेका छौँ र देखिरहेका छौँ। यति बेला विश्व कोरोना महासङ्कटसँग जुधिरहेको छ। नेपाल पनि यसबाट अछुतो छैन र हामीले बन्दाबन्दीको 2 महिना पार गरिसकेका छौँ। यस्तो अवस्थामा पनि बाँच्नका लागि खाद्य वस्तुको उपभोग्यता गर्नै पर्छ। कोरोना त्रासका बीच खाद्य वस्तुको आपूर्ति श्रृङ्खलाका बारेमा विभिन्न खाले सवालहरू यति बेला उठेका छन्। खाद्य वस्तुहरू पकाएर खाइन्छ, केही खानेकुरा त सुक्खा पनि हुन्छ। अहिले तरकारी तथा फलफुलबाट कोरोना संक्रमण हुन्छ कि भन्ने त्रासमा अत्यधिक मात्रामा पाइएको छ। कोरोना नयाँ प्रकृतिको भाइरस हो र यसका बारेमा विश्व अझै सिक्दै र जान्दै पनि छ। यद्यपि कोरोना केबाट सर्छ र केबाट सर्दैन भनेर थुप्रै वैज्ञानिक अनुसन्धानहरू प्रकाशित भएका छन्, केही हुने क्रममा पनि छन्। कोरोनाको विषयमा अहिलेको विश्वव्यापी मान्यता भनेको यो मान्छेबाट अर्को मान्छेमा सर्छ भन्ने मात्र हो। त्यसबाहेक प्लास्टिक, फलाम, प्याकेजिङका सामग्रीहरूमा केही दिन बाँच्न सक्छ भन्ने वैज्ञानिक आधारहरू आएका छन्। तर तरकारी तथा फलफुलबाट कोरोना सर्ने तथा अहिलेसम्म कुनै वैज्ञानिक अध्ययनमा प्रमाणित भने भएको छैन। सामाजिक सञ्जालमा फलफुल तथा तरकारीलाई साबुन पानीले धोएर प्रयोग गरिएको मैले पनि देखेको छु र हामीले पनि देखेका छौँ। बुझ्नुपर्ने कुरा के हो भने तरकारी तथा फलफुल कोरोनाका कारण मात्र होइन, सधैँ नै सफा पानीले पखालेर मात्र खाने गर्नुपर्छ। तरकारी वा फलफुल किन्दा वा त्यसलाई घरमा ल्याएर काटिसकेपछि साबुन पानीले हात धुनुपर्छ। कोभिड-19 को प्रारम्भिक सुरक्षा विधिमा भनिए जस्तै साबुन पानीले हात धुने लगायतका काम अनिवार्य गर्दै फलफुल तथा तरकारीहरूको किनमेल तथा प्रयोग गर्दा कोरोना सर्दैन। फलफुल तथा तरकारी कोरोना भाइरसका अवशेष रहन्छन् भन्ने कुरा कुनै वैज्ञानिक प्रमाण संसारभर भेटिएको छैन। त्यसैले आफू सुरक्षित भएर स्वच्छताको विधि अपनाएमा फलफुल र तरकारीको सेवनमा हिचकिचाउनु पर्ने अवस्था रहँदैन। नेपालीहरू धेरैजसो खानेकुरा पकाएर तथा धोएर खाने भएकाले पनि तरकारी तथा फलफुल अझै सुरक्षित रहने गर्छ। बाँच्नका लागि खाना खानै पर्छ। अझ कोरोनाको समयमा रोग प्रतिरोधात्मक क्षमता बढ्ने खानेकुराहरू खानुपर्ने हुन्छ। यसका लागि हरियो तरकारी, फलफुल तथा माछा मासुको सेवन झनै अनिवार्य छ। कथम कदाचित कोरोना विरुद्धको भ्याक्सिन बनेन भने भोलिका दिनमा हामी कोरोनासँगै बाँच्नुपर्ने अवस्था पनि आउन सक्छ। यस्तो अवस्थामा हरेक मानिसले व्यक्तिगत सरसफाइमा अझ ध्यान दिनुपर्छ। मानिस र मानिस बीचको दूरी कायम गर्ने, व्यक्तिगत सरसफाइ र सुरक्षामा विशेष ख्याल गर्ने तथा कुनै पनि तरकारी तथा फलफुललाई राम्रोसँग धोएर पखालेर खाने बानी अपरिहार्य रहेको छ। नेपालमा कोरोना भित्रिन सक्ने आकलन भएदेखि नै तरकारी फलफुल सेवन तथा यसको आपूर्तिबारे अन्तर्राष्ट्रिय अभ्यासहरू विभागले अध्ययन गरेको छ। अमेरिका लगायत विश्वभरि अनुभव हेर्दा तरकारी तथा फलफुलको बिक्री, ढुवानी तथा आपूर्ति व्यवस्थामा सतर्कता अपनाएर प्रयोगलाई निरन्तरता दिने भन्ने नै छ। जस्तो कुनै पसलले कसरी फलफुल तथा तरकारी बिक्री गर्ने, तरकारी र फलफुलको ढुवानी कसरी गर्ने भन्ने कुरामा यसमा भर पर्छ। विश्व स्वास्थ्य संगठन तथा विश्व खाद्य संगठनले अन्तरिम निर्देशन जारी गरेको छ। यसमा पनि होटल, रेस्टुरेन्ट, व्यवसायी, उद्योगीहरूले कसरी सुरक्षा अपनाउने भन्ने उल्लेख गरिएको छ। यो भनेको कार्यालय, उद्योग, पसल वा कुनै पनि काम गर्ने स्थल सफा र सुरक्षित राख्ने भन्ने हो। मानिस बीचको दूरी कायम राख्ने तथा सेनिटाइजेसनको विधिलाई कडाइका साथ कार्यान्वयन गर्ने नै हो। कोभिड-19 महामारीको चरणमा खाद्य उत्पादन तथा बिक्री वितरण सहभागी हुने व्यवसायी तथा कामदारले अपनाउनु पर्ने सावधानी बारे विभागले पनि प्रोटोकल तयार गरेको छ। पहिलो प्रोटोकलमा कामदार तथा कर्मचारीको व्यवस्था
स्वास्थ्य सुनिश्चित गर्नेछ। यस अन्तर्गत कामदारको शरीरको तापक्रम र लक्षण पहिचान गर्ने, साबुन पानीले 20 सेकेन्ड हात धुने तथा कार्यस्थल डिसइन्फेक्सन गर्ने, मास्कको प्रयोग गर्ने, सामाजिक दूरी अपनाउने र स्वास्थ्य परीक्षण गराउने कुराहरू परेका छन्। यस्तै दोस्रो प्रोटोकल अन्तर्गत कामदार तथा कर्मचारीको व्यक्तिगत सरसफाइका कुरा पर्छन्। त्यो भनेको कुनै पनि उत्पादनमूलक काम गर्दा वा गर्नुअघि खोकी वा हाच्छिउ गरेपछि, शौचालय प्रयोग गरेपछि वा सबैले प्रयोग गर्ने जस्तो ढोका, टेबल, पैसा छोएपछि साबुन पानीले हात धुने वा गुणस्तरीय सेनिटाइजरको प्रयोग गर्ने, आँखा, नाक, मुख र शरीरको अन्य अङ्ग छोएपछि वा अन्य सामानहरू समाएपछि हात धुने गर्नुपर्छ। खाद्य वस्तुको ढुवानी गर्दा पनि ढुवानीका साधनहरू सफा र सुक्खा राख्ने, खुल्ला खानेकुरा समाउनुभन्दा पहिले हात धुने तथा सवारी साधन डिसइन्फेक्सन गर्ने जस्ता सरसफाइका कामहरू गर्नुपर्छ। यस्तै ढुवानीमा खटिने मान्छेले मास्क, पन्जा, रुमाल प्रयोग गर्नुपर्छ। यो सबै कुरा भन्नुको पछि तरकारी, दूध, फलफुल जस्ता खाद्य वस्तुबाट कोरोना सर्दैन भन्ने कुरा उल्लेख गरिएको छ। तर यसको प्रयोग, विधि र मानवीय गतिविधि सुरक्षित र स्वस्थ रहनै पर्छ भन्ने विश्वव्यापी मान्यता रहेको छ। फलफुल नधोइकन चाख्ने वा टोक्ने कतिपयको बानी हुन्छ। यो बानी स्वास्थ्यका लागि पहिले नै जोखिमपूर्ण थियो र अहिले पनि छ। यो बानी त्याग्नुपर्छ। डर त्यागौं, आफ्नो र परिवारको स्वच्छता अपनाऊ, समुदायमा सचेतना फैलाऊ, फलफुल र तरकारीको ढुवानी, बिक्री, वितरण तथा प्रयोगलाई सुरक्षित बनाऊ, यस्ता कुराहरू लेखिएका छन्। अहिले सामाजिक सञ्जालमा पछिल्लो समय पोखराको एक स्थानमा भएको यो तरकारी खाल्टोमा गाडेको र फालेको दृश्यले अहिले सामाजिक सञ्जाल तातिरहेको छ। यसरी कृषिजन्य सामग्रीहरू, नेपालमै उत्पादन भएका सामग्रीहरू नष्ट हुँदा ती उत्पादक गर्ने किसानलाई घाटा परिरहेको छ। चितवन, धादिङ लगायत स्थानमा उत्पादन भएका ती कृषिजन्य पदार्थहरूको त्यसरी नष्ट गर्दा किसानहरू मारमा परेका छन् भने बजारमा महँगो रूपमा अन्य तरकारीहरू किन्न उपभोक्ताहरू बाध्य छन्। यसैबीचमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषि उपज नष्ट गर्ने माथि कारबाही गर्न गृह मन्त्रालयलाई पत्रचार पठाएको छ। मंगलबार पत्र पठाउँदै कृषि मन्त्रालयले कृषि उपजको उत्पादन, ढुवानी र बजारमा अवरोध गर्ने माथि कारबाहीको माग समेत गरेको छ। यसअघि पटक पटक आग्रह गरिए पनि कृषि उपजको उत्पादन, ढुवानीमा अवरोध भएको भन्दै कृषि मन्त्रालयले गृह मन्त्रालयले पत्र लेखेको हो। कृषि उपज नष्ट गर्ने अवांछित क्रियाकलापले कृषकहरूको उपज खेर जाने मात्र नभई मनोबल खस्कने, उत्पादन घट्ने र खाद्य वस्तुको आपूर्ति श्रृङ्खला अवरुद्ध हुन गई खाद्य सङ्कटको अवस्था हुन सक्छ, पत्रमा उल्लेख गरिएको छ। कपिल वस्तुबाट रखाँची ढुवानी भएको तरकारी कोरोना सर्ने भन्दै प्रमुख जिल्ला अधिकारीकै निर्देशनमा नष्ट गरिएको थियो। उक्त कार्यको सञ्चार माध्यम एवं सामाजिक सञ्जालमा तीव्र विरोध भइरहेको थियो। कृषि मन्त्रालयले कृषि उपज नष्ट गर्ने कार्यमा संलग्नलाई कारबाही गर्दै सहज रूपमा ढुवानी र बिक्री वितरणको व्यवस्था मिलाउन मातहतका निकायलाई निर्देशन मार्फत आग्रह गरेको छ। पत्रमा भनिएको छ, बन्दाबन्दीको कारणले कृषिजन्य वस्तुहरूको उत्पादन एवं ढुवानीको कार्य सुचारू हुन नसकेको तथा कतिपय स्थानीय तहहरूले देशभित्रकै अन्य स्थानबाट ढुवानी भएका कृषि तथा पशुजन्य उत्पादन आफ्नो क्षेत्रमा प्रवेश गर्न नदिने र ढुवानी भएका सामग्रीहरू जफत गरी नष्ट गरिदिने जस्ता कार्यहरू गरेको देखिन्छ। अर्घाखाँचीमा जस्तै पोखरा महानगरपालिकाले पनि अन्यत्रबाट आएको तरकारी रोक लगाएको छ। कर्णाली प्रदेश त अरू ठाउँबाट सबै खाद्य वस्तु रोक लगाउने निर्णय नै गरेको छ। पछिल्लो समय पोखरा महानगरपालिकाले पनि आफ्नो निर्णयलाई सच्याएको छ। घरमा बस्नुहोस्, बेला बेलामा साबुन पानीले हात धुनुहोस्, बन्दाबन्दीको नियम पालना गर्नुहोस्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबरलाई हेर्दै गर्नुहोला। धन्यवाद।